नमस्ते दर्शकबिन र श्रोताहरू। रेडियो नेपाली अमेरिकाको रोड सोमा तपाईँहरूलाई आज क्यालिफोर्नियाको क्यापिटल सेक्रामेन्टो एरियाबाट तपाईँहरूलाई स्वागत छ। र आज हामी रोड सोमा छौँ। हाम्रो ट्याक्स एन्ड फाइनेन्सियल कन्सल्टेन्ट उहाँ इए पनि हुनुहुन्छ सन्तोष साजीको घरमा। उहाँले मिठो आज जनकपुरीको पुरा के भन्छ जलखै हुन्छ ब्रेकफास्ट खुवाउनु भयो, त्यसैलाई धेरै धेरै धन्यवाद सन्तोषजी तपाईँको घरमा। नमस्ते जयजी, आउनको लागि मेरो घरमा स्वागत छ तपाईँलाई। अब सन्तोषजी, अब यो तपाईँ अब ट्याक्सको एक्सपर्ट मान्छे र ट्याक्स पनि अहिले सिजन चलिरहेछ, त्यो बिचमा पनि हामीलाई अलिकति समय दिनुभयो केही मिनट गफ गर्नलाई, त्यसको लागि हामी धेरै धेरै आभारी छौँ। अनि अहिले चाहिँ अब इन्कम ट्याक्सको यो यसपालि चाहिँ अलिकति लास्ट 2 वर्षदेखि कोरोनाले गर्दाखेरि एक्सटेन्सन भएको छ। यसपालि कट अफ डेट कहिले हो, कति बेलासम्म ठ्याक्कै यो पर्सनल ट्याक्स चाहिँ फाइल गर्न पाइन्छ? सो पर्सनल ट्याक्सको तपाईँसँग दुईवटा अप्सन छ स्टिल हामीसँग। एउटा कि अगर तपाईँ मई 17 रातिको 12 बजेभन्दा पहिला 12 बजेसम्म तपाईँले ट्याक्स फाइल गरिसक्नु पर्ने हुन्छ र केही कारणवश तपाईँ रेडी हुनुहुन्न, तपाईँसँग डकुमेन्ट्सहरू रेडी छैन, तपाईँले ट्याक्स फाइल गर्नको लागि रेडी हुनुहुन्न भने तपाईँ एक्सटेन्सन फाइल गर्न सक्नुहुन्छ। एक्सटेन्सनको लागि जस्ट एउटा फर्म हुन्छ 4868 फर्म तपाईँ फिलअप गरेर आइआरएसलाई सेन्ड गरिदिनुहोस्। त्यसले गर्दा तपाईँलाई 6 मन्थको एक्सटेन्सन पाइहाल्नुहुन्छ। त्यसपछि तपाईँसँग टाइम हुन्छ अक्टोबर 15 भन्दा पहिला तपाईँ जति बेला पनि ट्याक्स फाइल गर्न सक्नुहुन्छ। त्यो एक्सटेन्सनको राम्रो कुरा ल्याउनु भयो। यदि कसैले अब तपाईँको बिजी भएर केही टाइममा यहाँ धेरै मान्छेहरू डिफ्रेन्ट ठाउँमा अड्किएका छन्, नेपालमा पनि धेरै मान्छे फर्किएको छैन, उहाँहरूले अनलाइन फाइल गर्न सक्नुहुन्छ यो। सो त्यस्तो केसमा तपाईँ अगर तपाईँ कुनै प्रोफेसनललाई युज गर्दै हुनुहुन्छ, तपाईँको ट्याक्स कसैले बनाउँछ त्यसलाई कल गर्नुहोस्। त्यसले तपाईँको बिहाफमा, तपाईँको सिग्नेचर पनि चाहिँदैन, त्योसँग तपाईँको बिहाफमा त्यसले आइआरएसलाई फर्म फिलअप गरेर फाइल गरिदिन्छ। यसमा म एउटा कुरा एड गर्न चाहन्छु। क्यालिफोर्नियामा बस्ने मान्छेहरूलाई क्यालिफोर्नियाको लागि एक्सटेन्सन फाइल गर्नु पर्दैन। आइआरएसलाई फेडरललाई एक्सटेन्सन फाइल गऱ्यो भने क्यालिफोर्निया एटोमेटिकली एक्सटेन्सन भइहाल्छ। सो आइदर तपाईँ आफैले पनि त्यो फर्म सिम्पल 1 पेजको फर्म छ, त्यसमा खालि तपाईँको नाम, सोसल सेक्युरिटी, एड्रेस अनि ट्याक्स र इन्कमहरूको ठाउँमा तपाईँ 00 गरेर पनि जस्ट फाइल गर्न सक्नुहुन्छ टाइम एक्सटेन्ड गर्नको लागि। राइट। यसको यो एक्सटेन्सन फाइल गर्नको लागि केही फी लाग्छ कि लाग्दैन? नो, यो आई मिन एगेन डिपेन्ड कि तपाईँको प्रोफेसनल कस्तो छ। कुनै प्रोफेसनलले चार्ज गर्छ, कसैले फी। आई मिन तपाईँ कस्तोसँग सर्भिस लिँदै हुनुहुन्छ, डिपेन्ड। राइट। हामी कहिले त्यतिकै पनि फाइल गर्छौँ, फेरि हामी चार्ज पनि गर्छौँ। सो डिपेन्ड हाम्रो क्लाइन्ट कस्तो छ, हाम्रो कन्ट्र्याक्ट कस्तो छ। यसको मतलब तपाईँको यहाँ दुईवटा कुरा भयो। यदि आफैले तपाईँ अनलाइन गर्न चाहनुहुन्छ भने आइआरएसको वेबसाइटमा गर्न सक्नुहुन्छ। तपाईँ जस्ट एउटा फर्म छ, त्यो प्रिन्ट आफैले पनि एकदम भेरी इजी फर्म छ। के तपाईँले नाम लेख्नु छ, सोसल सेक्युरिटी नम्बर लेख्नु छ, तपाईँको एड्रेस लेख्नु छ, अनि राइट साइडमा आउँछ कि तपाईँको एस्टिमेटेड ट्याक्स लायबिलिटी कति छ, तपाईँले कति पेमेन्ट गरिसक्नु भएको छ। अगर तपाईँलाई त्यस्तो केही डाटा छैन भने 00 गरिदिनुहोस्, तपाईँ सेफ हुनुहुन्छ, तपाईँले कुनै पेनाल्टी लाग्दैन। तर यसपछि फलोअप क्वेसन, जस्तै कि तपाईँले एक्सटेन्सन 6 महिनाको फाइल गर्नुभयो। हजुर। अब यसपालि त 5 महिना मात्रै हुन्छ। हजुर हजुर। त्यो 5 महिनामा यो एड्रेसले त पेनाल्टी हाल्छ नि? ओके, सो त्यो एकदम राम्रो क्वेसन लाउनु भयो जयजी। सो एक्सटेन्सन भन्ने बित्तिकै म कतिचोटि फेसबुकमा पनि पोस्ट गरेको छु र यो कुरालाई मैले कतिचोटि हाइलाइट गरेको छु। एक्सटेन्सन खालि ट्याक्स फाइल गर्नको लागि छ, तपाईँको पेमेन्टको लागि छैन। सो लेट्स सेज कि तपाईँको ट्याक्स लायबिलिटी बनिरहेछ भने तपाईँ एस्टिमेट गरेर, त्यही भएर मैले अघि भने कि जब हामी एक्सटेन्सन गर्छौँ हामी जसले पनि एस्टिमेटेड ट्याक्स क्यालकुलेट गर्छौँ बेस्ड अन जति डाटाहरू हुन्छ, अनि हामी एउटा एस्टिमेट गरेर आइआरएसलाई राउन्ड फिगरमा ओके 9000 पे गर्नु छ भने हामी $9500 पे गरिदिन्छौँ ताकि हामीलाई पेनाल्टी नलागोस्। सो एक्सटेन्सन पेमेन्टको लागि छैन, खालि ट्याक्स फाइलिङको लागि छ। राइट। सो दर्शकहरू, श्रोताबिन, उहाँले के भन्दै हुनुहुन्छ भने तपाईँले एक्सटेन्सन गर्न पाउनुहुन्छ, तर तपाईँलाई लाग्छ कि तपाईँले ट्याक्स पे गर्नुपर्छ भने तपाईँले यो एस्टिमेटेड ट्याक्स भने हुन्छ त्यो एमाउन्ट गरेर पे गरिदिनु भयो भने तपाईँलाई त्यो ट्याक्स लाग्दैन। यदि पे गर्नु भएन भने तपाईँको जति महिना डिले गर्नुहुन्छ त्यो संसारलाई कति पर्सेन्ट लाग्छ? 5% हुन्छ। तर अनि त्यसमा पनि अर्को कुरोहरू पनि फ्याक्टर गर्छ कि तपाईँको कति लायबिलिटी छ,
कहिलेकाहीँ अन्डर सो फेरि म एउटा अझै कुरो यहाँ एड गर्छु, इस्टिमेटेड ट्याक्स। सो इस्टिमेटेड ट्याक्स के हुन्छ, मेबी पछि कहीँ जजजीसँग कुरा हुनसक्छ सेल्फ इम्प्लोइमेन्टहरूको लागि जुन हुन्छ, तर तपाईँहरूको इन्कम धेरै चेन्ज भइरहेछ ओभर द इयर। जस्तै 19 मा कम थियो, योपालि धेरै चेन्ज भयो भने तपाईँको ट्याक्स लायबिलिटी धेरै बढिहाल्यो, अनि त्यस्तो सिनेरियोमा तपाईँले अन्डर इस्टिमेटेड ट्याक्स पेनाल्टी लाग्छ। सो त्यही भएर हामी कहिलेकाहीँ त्यो पेनाल्टीलाई वेभ गर्न सक्छौँ बेस्ड अन हामी प्रायर इन्फर्मेसन युज गरेर। सो तपाईँको इस्टिमेटेड ट्याक्स एटलिस्ट 19% अफ करेन्ट इयर ट्याक्स लायबिलिटी और 110% अफ प्रायर इयर ट्याक्स लायबिलिटी हुनुपर्छ, नभए पेनाल्टी लाग्छ अन्डर इस्टिमेटेड ट्याक्स। होइन यस्तो यो भेरी गुड यो पोइन्टमा ल्याउनु भयो यसलाई। सो जस्तै मानौ यो कोभिडको पहिले हजुर अब कुनै सेल्फ इम्प्लोइड बिजनेसहरूको जस्तै कि रेस्टुरेन्टहरू, ब्युटी सलनहरूको बिजनेस त खत्तम भएको छ नि। हजुर अब जस्तै कि उहाँको 2019 मा ल मानौ 100,000 बनाउनु, हजुर अनि 2020 मा उहाँको बिजनेस झऱ्यो 40,000 मा। 40,000। अनि अब त्यसमा फाइल गर्दाखेरि आइएसले कसरी रियाक्ट गर्छ? अहिले के पनि रियाक्ट गर्न सक्दैन। एज लङ एज तपाईँसँग जम्मै इन्फर्मेसन छ, म जहिले पनि भन्छु बिजनेस छ भने प्रोपर डकुमेन्टेसन गर्नुहोस्, प्रोपर बुक किपिङ गर्नुहोस्, प्रोपर रेकर्ड राख्नुहोस्। हामी आइआरएससँग डर्नु छैन। हामी जति बेला पनि मसँग जब कल आउँछ, ओ आई गट द आइआरएस अडिट, डजन्ट म्याटर, हामीलाई अडिट त्यसले पठायो, हामी गल्ती गरेको छैन, हामीसँग डकुमेन्ट छ भने हामीसँग पुरै राइट छ आइआरएसको लाई प्रुभ गर्ने कि मैले मेरो इन्फर्मेसन करेक्ट छ। राइट। सो तपाईँको इन्कम अप भयो डाउन भयो त्यसले केही फरक पर्दैन। प्रोपर डकुमेन्टेसन राख्नुहोस्, प्रोपर सपोर्टिङ डकुमेन्टेसन राख्नुहोस्, केही फरक पर्दैन। त्यो तपाईँले भयङ्कर राम्रो कुरा गर्नु। मान्छेहरू यसो हेर्दाखेरि डेटा र तपाईँको रिसर्च हेर्दाखेरि र त्यो रिसर्च पेपरलाई अब्जर्भेसन गर्दाखेरि मान्छेहरूले यो ट्याक्स आफै फाइल गर्ने अथवा यो आइआरएससँग डराउने र आफैले तपाईँको धेरै जस्तो जुन लिनुपर्ने आइआरएसले दिएका जुन फेसिलिटीहरू छ, बेनिफिटहरू छ, डिडक्सनहरू छ, धेरै यसमा सेल्फ इम्प्लोइडहरूले लिँदैन। यो साइकोलोजिकल मान्छे डराउँछ, अडिट भइहाल्छ कि? तपाईँ के भन्नुहुन्छ यसमा? म भन्छु अडिटको लागि नडराउनु। अगेन म पहिला जस्तै एड गर्न चाहन्छु, डकुमेन्टेसन हुनु पर्यो। आइआरएसलाई हामीले हामीले $10,000 एक्सपेन्स आएको छ भने 10,000 को हामीसँग डकुमेन्टेसन छ भने आइआरएसले किन रिजेक्ट गर्न सक्दैन? एब्सोल्युटली। किनभने हामीले केही गल्ती गरे। हामी बिजनेसको लागि लमा भनेको छ, बिजनेस गर्नको लागि रिजनेबल एक्सपेन्सेस हामी क्लेम गर्न सक्छौँ। रिजनेबलको मिनिङ कहीँ छैन। सो कुनै बिजनेसको लागि कुनै कुरो रिजनेबल छ भने कुनै बिजनेसको लागि त्यो कुरो रिजनेबल हुन सक्दैन। त्यही भएर तपाईँहरू जब जुन मान्छेले आफैले ट्याक्स फाइल गर्नुहुन्छ, स्केड्युल सी मा त्यहाँ आउँछ एउटा बिजनेस कोड भनेर आउँछ। सो आइआरएसले त्यो कोडबाट ट्र्याक गर्छ तपाईँको कि लेट्स से तपाईँ रेस्टुरेन्टको बिजनेस छ भने तपाईँ रेस्टुरेन्टको कोड त्यहाँ चुज गर्नुहुन्छ, अनि त्यो कोडले आइआरएसलाई थाहा हुन्छ कि सेम काइन्ड अफ बिजनेसमा कति खर्च हुनसक्छ, कति इन्कम, त्यो एउटा डाटा हुन्छ। तर अहिले भर्खर बाइडनले पास गरेछ अनि आइआरएसले झन् फन्डिङ बढाउँदैछ। जस्ट तर नडराउनु है यसको लागि कि यिनीहरूले अब अडिटको रेसियो बढाउँदैछ आइआरएसले। पहिला 10 वटा अडिट गर्थ्यो भने अब 15 वटा अडिट गर्छ। सो यिनीहरूले अडिट धेरै बढाइरहेछ। यो डर्नु छैन होइन, त डर्ने त कुरै भएन। जस्तै अब दुईवटा अर्को क्वेसन, मान्छेहरूले भन्छ म चाहिँ इन्जिनियर हो, यो म आफै फाइल गर्न सक्छु, भर्सेस तपाईँ जस्तो प्रोफेसनललाई बरु 400-500 दिएर 200 दिएर फाइल गर्नु, विच अप्सन इज बेटर? डिपेन्ड तपाईँसँग कति नलेज छ। जस्तै तपाईँले धेरै राम्रो इक्जाम्पल दिनुभयो। इन्जिनियरहरूको कपाल 100,000 मा स्यालेरीहरू हुन्छ होइन। सो अगर तपाईँ आफैले ट्याक्स फाइल गर्नुहुन्छ भने 2-3वटा, जस्तै लेट्स से म अलिकति यो इक्जाम्पललाई डिफ्रेन्ट वेमा गरेँ। तपाईँले 3वटा या 4वटा जब गर्नुभयो, तपाईँको डिफ्रेन्ट ठाउँबाट W2 छ। एउटा जबलाई यो मात्रै थाहा छ कि तपाईँ एक ठाउँमा काम गर्दै हुनुहुन्छ, अनि त्यही भएर तपाईँको सोसल सेक्युरिटी र मेडिकल ट्याक्स छ, त्यो बेसमा तपाईँमा काट्छ होइन, 6.2% र 1.4%।
सोसल सेक्युरिटी ट्याक्सको लिमिट छ 135,000 भइसकेपछि तपाईँ जति पनि अर्निङ गर्नुहोस् त्यसमा सोसल सेक्युरिटी ट्याक्स लाग्दैन। मेडिकलमा छ सर्टेन एमाउन्ट पछि 0.9 छ। सो जब तपाईँ डिफ्रेन्ट ठाउँमा जब गर्नुहुन्छ भने त्यो पेरोल गर्ने मान्छेलाई यो मात्रै थाहा छ तपाईँ एक ठाउँमा गर्दै हुनुहुन्छ। जब तपाईँ आफैले ट्याक्स फाइल गर्नुहुन्छ, अगर कुनै सफ्टवेयर युज गर्छ, कहिलेकाहीँ सफ्टवेयर उनीहरूले गरिदिन सक्छ, तर तपाईँ पेपरमा गर्दै हुनुहुन्छ भने तपाईँ त्यो कुरो मिस गर्न सक्नुहुन्छ। तपाईँलाई त थाहै छैन कि मलाई 135,000 माथिमा जुन सोसल सेक्युरिटी ट्याक्स काटेछ त्यो रिफन्ड आउँछ। मेडिकलमा पनि त्यस्तै हुन्छ, सर्टेन एमाउन्टमा 0.9 एडिसनल ट्याक्स हुन्छ अनि तपाईँले 1.4 काटेको हुन्छ त्यो कुरोहरू तपाईँ मिस गर्न सक्नुहुन्छ। अहिले तपाईँको यो 2020 को ट्याक्समा अब ओबामा हेल्थ केयर त्यो त अब ट्रम्पले बन्द गरेको थियो। अब यसपालि चाहिँ कुन डकुमेन्ट बुझाउनु पर्छ, कुन अब यहाँ त फेरि कभर क्यालिफोर्निया छ, क्यालिफोर्नियामा हुनै पर्छ, त्यसको लागि अलिकति प्रकाश पारिदिनुहुन्छ। सो क्यालिफोर्नियामा हेल्थ इन्सुरेन्स स्टिल म्यान्डेटरी छ। अगर कुनै सर्टन रिजनमा तपाईँ त्यसलाई एक्जाम्प्ट गर्न सक्नुहुन्छ, तपाईँको इन्कम बिलो देन थ्रेसहोल्ड छ भने तपाईँलाई पेनाल्टी लाग्दैन। तर अहिले जुन नयाँ एउटा ल पास भयो, लाइक पहिला चाहिँ जस्तै हेल्थ इन्सुरेन्स लिँदाखेरि एउटा 10095A फर्म आउँथ्यो अनि त्यसमा तपाईँलाई क्यालकुलेट गर्नु पर्थ्यो कि तपाईँले कति क्रेडिट लिइसक्नु भएको छ र कति तपाईँ लिनुपर्ने बेस्ड अन तपाईँको इन्कम। अनि त्यति बेला केले पेनाल्टी लाग्थ्यो, लाइक पे गर्नु पर्थ्यो अगर तपाईँले धेरै लिइसक्नु भएको छ। कम लिनु भएको छ भने आइआरएसले रिटर्न गर्थ्यो। यो पालि चाहिँ तपाईँलाई पे गर्नु पर्दैन। लेट्स से तपाईँले क्रेडिट धेरै पनि लिइसक्नु भएको छ भने तपाईँको जुन रिटर्न गर्नुपर्ने थियो भने त्यो एमाउन्टलाई पे गर्नु पर्दैन। यो नयाँ ल आएको छ। सो जस्तै कि क्यालिफोर्नियाको कुनै ट्याक्स पेयरले तपाईँको यो कुनै पनि इन्सुरेन्स लिएको छैन भने त्यो क्यालिफोर्निया फ्रेन्चाइज ट्याक्स बोर्डले कसरी ट्र्याक गर्छ? आई मिन तिनीहरूसँग तपाईँ ट्याक्स बनाउने प्रिपेयरलाई चाहिँ त्यसमा भन्नुपर्छ कि तपाईँसँग हेल्थ इन्सुरेन्स छ या छैन। त्यो टिचेक या 540 फर्ममा एउटा बक्स 12 मन्थ हेल्थ इन्सुरेन्स छ कि छैन तपाईँले चेक गर्नुभयो भने पेनाल्टी लाग्दैन। चेक गर्नु भएन भने तपाईँलाई रिजन दिनुपर्छ अनि किन छैन क्यालकुलेट गर्नुपर्छ पेनाल्टी। तर कुरा कि कसरी ट्र्याक गर्छ, सो स्टेट छ तपाईँलाई तिनीहरूसँग सेन्ट्रलाइज डाटा छ, सब ट्र्याक गर्न सक्छ। ओके, सो अर्को कुरा अब यो तपाईँको इडिडी धेरै यो केयर्स एक्टमा धेरै मान्छेले पैसा पनि पाए। हजुर, त्यसको लागि अब धेरै मान्छेहरू कन्फ्युज छ अझै, त्यसमा त्यो इन्कममा ट्याक्स लाग्छ लाग्दैन? क्यालिफोर्नियामा कुनै पनि अनइम्प्लोइमेन्टमा ट्याक्स लाग्दैन। तपाईँले 60,000 अनइम्प्लोइमेन्ट लिनुभयो, 20,000 डजन्ट म्याटर, त्यो ट्याक्स फ्री छ क्यालिफोर्नियाको लागि, स्टेटको लागि। फेडरलको लागि अप टु 10,200। सो तपाईँले कोही सिङ्गल छ भने त्यसले 20,000 पाएको छ भने 10,200मा ट्याक्स लाग्दैन, रिमेनिङमा ट्याक्स लाग्छ फेडरललाई। क्यालिफोर्नियामा कुनैमा ट्याक्स लाग्दैन। सो तपाईँ उहाँले के भन्नुहुन्छ भने यी हाम्रो सन्तोषले के भन्दै हुनुहुन्छ भने यदि तपाईँ इडिडी छ होइन, क्यालिफोर्नियामा बस्दै हुनुहुन्छ, इडिडी खानु भएको छ भनेपछि 10,000सम्म ट्याक्स लाग्दैन, 10,000को माथि 10,020 होइन 10,200मा ट्याक्स लाग्दैन। त्योभन्दा माथि तपाईँको इन्कम पाउनु भएको छ भने त्यसमा ट्याक्स लाग्छ। क्यालिफोर्निया गभर्मेन्टले चार्ज गर्दैन, फेडरलले चार्ज गर्छ। तर त्यसमा पनि जसको 150,000 भन्दा तल इन्कम छ भने माथि छ भने त्यो रुल लागू हुँदैन। फेरि त्यो 150,000 त फेरि पाउँदै पनि पाउँदैन। अनि अर्को कुरा अहिले जुन यो पिपिपीको जुन अहिले मान्छेहरूले लोन लिनु भएको छ अथवा त्यसमा यो बिजनेसहरूको त्यसमा कसरी इफेक्ट गर्छ यो ट्याक्स? सो फेडरलले पास गरिसकेको छ तपाईँको पिपिपी लोन छ भने मैले आई थिङ्क तपाईँ कुनै सोमा मैले लास्ट टाइम पनि भनेको थिएँ कि फर्स्ट टाइम मैले आफ्नो करियरमा हेरेको दुईवटा डबल बेनिफिट्स कि तपाईँलाई लोन पनि दियो अनि भनियो कि त्यसलाई खर्चा गर अनि खर्चालाई फेरि ट्याक्समा माइनस गर। सो फर इक्जाम्पल तपाईँको $10,000 लोन दिएछ, तपाईँ $10,000 अगर लोन तपाईँलाई फर्गिभनेस छ भने त्यो इन्कम पनि हराउनु परेन, त्यो तपाईँको बेनिफिट भयो। त्यो $10,000 तपाईँ पेरोलमा एक्सपेन्स गर्नुभएको छ या एलिजिबल एक्सपेन्समा एक्सपेन्स गर्नुभएको छ भने तपाईँ आफ्नो ट्याक्समा फेरि त्यसलाई डिडक्ट गर्नुहोस्। सो डबल बेनिफिट। तर क्यालिफोर्नियाले भर्खर अहिलेसम्म एप्रुभ गरेको थिएन, तर लास्ट विक त्यसले एप्रुभ गर्यो। तर त्यसमा धेरै रुलहरू छ है, फेरि यसलाई अदर वेमा नलिनुहोस्, आफ्नो ट्याक्स प्रोफेसनलसँग कन्सल्ट गर्नुहोस्। क्यालिफोर्नियाले प्रुभ गर्यो अप टु $150,000सम्म
तपाईँलाई इन्कममा पनि एड गर्नु पर्दैन अनि एक्सपेन्स पनि हराउन सक्नुहुन्छ, तर अझै एक्सेप्सनहरू छ, त्यहाँ रुलहरू फलो गर्नुपर्छ कि तपाईँलाई हेर्छ तपाईँको इन्कम बिजनेसको रियली डाउन भएको छ कि छैन भने फेरि त्यो अर्को कुरोहरू आउँछ। सो यसमा चाहिँ एक्सपर्टसँग कन्सल्ट गर्नुहोस्। सो श्रोताहरू, यो हाम्रो चाहिँ रेडियो नेपाली अमेरिकाको यो सब इन्फोटेनमेन्ट हो, इन्फर्मेसन प्लस इन्टरटेनमेन्ट। हामी तपाईँको इन्फर्मेसनको लागि हो। सो डोन्ट टेक इट एज अ लिगल कन्सल्टेन्ट अथवा ट्याक्स कन्सल्टेन्ट। तपाईँ आफ्नो ट्याक्स फाइल गर्नको लागि तपाईँको आफ्नो ट्याक्स कन्सल्टेन्ट अथवा आफैले रिसर्च गरेर आफै डिसिजन लिनु होला। यो हाम्रो इन्फर्मेसनको लागि मात्रै हो। हजुर, थ्याङ्क यू। सो अर्को कुरा यसै क्रममा सन्तोषजी, अब जस्तै कि मानव कुनै रेस्टुरेन्टको पहिला डेलिभरी बिजनेस थिएन। हजुर। र अहिले कोभिडले गर्दाखेरि सबै डेलिभरी अनलाइन भएको छ। हजुर। अब जस्तै कि लास्ट इयर उहाँहरूको बिजनेस सिग्निफिकेन्टली, जस्तै कि मतलब मानव फर इक्जाम्पल 50,000 कसैको डेलिभरी बिजनेस थिएन, अहिले 2 लाख भएको छ। हजुर। अब त्यस्तोमा उनीहरूको इन्कम त बढे जस्तो हुन्छ, राइट। अनि त्यस्तो बेलामा जस्तै कि उहाँहरूले धेरैजनाले तपाईँको सोल प्रोप्राइटर गरेर गर्नुहुन्छ यो बिजनेस। कसैले एस कर्प गर्नुभएको छ, कसैले एलएलसी गर्नुभएको छ। त्यसमा चाहिँ त्यो बिजनेस इन्टिटी बनाएर गरेको राम्रो कि सोलो गरेको राम्रो? यो धेरै राम्रो क्वेसन लाउनु भयो ज्याजी। तर फेरि म भन्छु यसमा तपाईँहरू कन्सल्टिङ लिनुहोस् है। बिजनेस स्ट्रक्चर चुज गर्नु एउटा सबभन्दा फर्स्ट र फन्डामेन्टल स्टेप छ। म अलिकति मात्रै कम्पेयर गर्छु किनभने हामीसँग धेरै टाइम छैन पनि डिटेलमा जानु। उहाँले कुरा गर्नुभयो एस कर्पोरेसन, एलएलसी र सोल प्रोप्राइटर। ट्याक्समा के हुन्छ भने तपाईँको बिजनेसको नेचर हेर्छ कि तपाईँको बिजनेस अर्डिनरी काइन्ड अफ बिजनेस छ कि इन्भेस्टमेन्ट छ। तपाईँ अगर सोल प्रोप्राइटर हुनुहुन्छ भने या एलएलसी हुनुहुन्छ अनि तपाईँ जेनरल पार्टनर हुनुहुन्छ भने अनि तपाईँको बिजनेस अर्डिनरी काइन्ड छ, लाइक रेस्टुरेन्ट छ, रेस्टुरेन्टको लागि अर्डिनरी इन्कम भन्छ। त्यो जम्मै नेट इन्कममा डबल ट्याक्स हुन्छ। आई मिन डबल ट्याक्सको मतलब एउटा अर्डिनरी ट्याक्स लाग्छ र तपाईँको त्यो जम्मै इन्कम सब्जेक्ट टु सेल्फ इम्प्लोइमेन्ट ट्याक्स भइहाल्छ, विच इज 6.2%, एराउन्ड 15.3% अल टुगेदर। तर तपाईँ केही डिडक्सन त्यहाँ पाइन्छ। तर त्यसलाई तपाईँले एस कर्प बनाउनु भयो र एस कर्पमा जो अनर छ एस कर्पको त्यसले आफूलाई पेरोलमा राखिरहेछ कि अगर यो सेम काम मैले कुनै स्टाफलाई हायर गरेर गरायो भने कति पेरोल स्यालेरी दिने, उसले आफूलाई पेरोलमा राखिरहेछ भने उसको जम्मै नेट इन्कम सेल्फ इम्प्लोइमेन्ट ट्याक्सबाट एक्जाम्प्ट भइहाल्छ, विच इज अनदर तपाईँ 15.3% ट्याक्स त्यहाँ बचाउन सक्नुहुन्छ। तर फेरि त्यहाँ एडिसनल ट्याक्स लाग्छ, त्यसलाई भन्छ नेट इन्भेस्टमेन्ट ट्याक्स, विच इज 3.8%। अन्त धेरै कुराहरू अरूले इम्प्याक्ट गर्छ। त्यही भएर बिजनेसको स्ट्रक्चर एकदम कन्सल्टिङ लिएर चुज गर्नुहोस्, त्यसमा धेरै इम्प्याक्ट पार्छ ट्याक्समा र तपाईँको लायबिलिटीमा पनि। जस्तै कि दर्शक मित्र सन्तोषजीले के भन्दै हुनुहुन्छ, जस्तै कि तपाईँ मानव उबर चलाउनुहुन्छ अथवा डोर ड्यास डेलिभरी गर्नुहुन्छ, मानव तपाईँको मोमो ट्रक छ अथवा त्यस्तै तपाईँको मोबाइल सलान छ। त्यसमा जस्तै कि अब तपाईँ सेल्फ इम्प्लोइड, अब उबर ड्राइभर भनेको अहिले सेल्फ इम्प्लोइडमा राखेको छ क्याटेगोरी। त्यसमा तपाईँलाई मानव तपाईँले 50,000 इन्कम देखाउनु भने त्यसमा 15.3% त सेल्फ इम्प्लोइमेन्ट ट्याक्स तपाईँलाई लाग्छ अनि पछि इन्कम ट्याक्स पनि लाग्छ। इन्कम ट्याक्स पनि त्यो भनेको तपाईँले डबल ट्याक्स भनेको नि। त्यही भएर डबल, आई मिन डबल ट्याक्स या काइन्ड अफ। र जस्तै कि तपाईँलाई कुनै उबर ड्राइभरले ल एस कर्पोरेसन गर्यो, हजुर, अनि आफूलाई जति इन्कम ल म चाहिँ 30,000 40,000 3,000 महिनाको लिन्छु, त्यसरी गर्यो भने त्यो 15.3% लाग्दैन? त्यति लाग्दैन। तर त्यसमा उबर ड्राइभरहरूको लागि अलिकति अझै डिपमा गएर हेर्नुपर्छ। मैले जुन अघिको इक्जाम्पल दिएँ त्यो रेगुलर रेस्टुरेन्टहरू या आजभोलि आइटी कन्सल्टिङहरू धेरै घरबाट गर्ने मसँग धेरै आउँछ। म धेरै कन्सल्टिङ दिन्छु त्यस्तो। त तिनीहरूको लागि अहिले जुन मैले इक्जाम्पल दिएँ त्यो पर्फेक्ट छ। तर उबर ड्राइभरहरूमा आई मिन स्टिल अमेरिकामा अहिले स्टिल धेरै कुरो चलिरहेछ। ओके, भनेपछि अब चाहिँ हामी अब लास्टतिर आइसकेका छौँ। अब 2-3वटा कुरा अर्को सन्तोषजी, अब यहाँ अहिले एनआरएनहरूमा नन रेजिडेन्ट नेपाली अमेरिकामा हजुर धेरै प्रत्येक आफ्नो सहरमा, प्रत्येक काउन्टीमा, प्रत्येक टोलमा अहिले नन प्रफिट खोलेका छन्। हजुर। अनि यो अर्को कुरा सबभन्दा अहिले हेर्छु तपाईँको के ट्रेन्ड छ भने जेसुकै भयो गो फन्ड गरिदिइहाल्छ। अनि उहाँको लागि अब 100,000 200,000 फिट त्यसको चाहिँ ट्याक्सेसन प्रब्लम के आउँछ त? मान्छेले पैसा उठाइरहेछ, डिस्ट्रिब्युट गरिरहेछ, आइरसलाई अब थाहै छैन। धेरै राम्रो क्वेसन आउनु भयो जाजी। सो नन प्रफिट जति बेला पनि तपाईँले जुन नन प्रफिट अर्गनाइजेसन क्रिएट गर्नुहुन्छ त्यहाँ धेरै रुलहरू छ। अगर त्यो रुल फलो गर्नु
भएन भने तपाईँको आइआरएसले किक आउट गरिदिन्छ नन प्रफिटबाट। सो पहिलो कुरो तपाईँलाई एभ्री इयर इन्फर्मेसनल अगर के क्याटेगोरिजहरू छ, हामी डिटेलमा जाँदैनौँ, अहिले टाइम पनि छैन हामीसँग। सो तपाईँलाई रिपोर्ट गर्नुपर्छ आइआरएसलाई। कुन फर्म रिपोर्ट गर्ने बेस्ड अन तपाईँले जस्तै गो फन्ड उठाउनु भयो, तपाईँसँग कति रेभेन्यू जेनेरेट गर्नुभयो, त्यसमा तपाईँले कहाँ के सो तिनीहरूलाई पुरै डिटेल दिनुपर्छ है। अनि तपाईँलाई रिपोर्ट गर्नुहोस्। सर्टेन इन्कम सर्टेन थ्रेसहोल्डभन्दा बिलो तपाईँको रिसिट छ भने तपाईँलाई जस्ट एउटा 990N फर्म हुन्छ, त्यो फिलअप गरेर पठाइदिनुहोस्। कमसेकम आइआरएसलाई थाहा छ तपाईँ एक्जिस्टेन्स हुनुहुन्छ, मार्केटमा हुनुहुन्छ, अनि त्यसले तपाईँलाई ट्राई गर्न सक्छ। अनि जस्तै भन्नुभयो कि यो धेरै क्वेसन आउँछ मसँग कि मैले डोनेसन गरेँ, मैले ट्याक्समा बेनिफिट पाउँछु कि पाउँदैन। बी केयरफुल, कसैलाई डोनेसन प्रोपर ठाउँमा गऱ्यो भने मात्रै ट्याक्समा बेनिफिट पाउँछ। जस्तै लाइक कुनै तपाईँले मैले आफ्नो फ्रेन्डलाई हेल्प गरेको 10,000 मैले डोनेसन गरेँ, मैले त्यसलाई ट्याक्स पाउँछु? नो, किनभने त्यो एलिजिबल छैन। सो एलिजिबल अर्गनाइजेसन मात्रै तपाईँ डोनेसन गर्नुभयो भने त्यसको ट्याक्समा बेनिफिट पाइन्छ। राइट। र अर्को कुरा यहाँ के छ भने जस्तै कि अब तपाईँको स्ट्यान्डर्ड डिडक्सन वाइफ हस्बेन्ड फाइलिङ जोइन्ट 24,000 कति आउँछ, त्यस्तै 8 आउँछ। अब तपाईँले डोनेसन दिनुभएको छ $200 यसलाई, $200 एनआरएनलाई, $200 अर्को अर्गनाइजेसनलाई, $200 क्यालिफोर्निया एनआरएनलाई, त्यो एड गरेर तपाईँको 24,000 भयो भने त्यो के भन्छ आइटमाइज डिडक्सन गरेन मतलबै छैन, होइन? राइट। तर यो पालि खालि 2020 को लागि आइआरएसले स्पेसल रुल निकालेछ कि तपाईँ इभन दो स्ट्यान्डर्ड डिडक्सन लिँदै हुनुहुन्छ भने तपाईँ $300 सम्म कन्ट्रिब्युसनको तपाईँको एजिआईबाट एडजस्टेड ग्रस इन्कमबाट डिडक्ट गर्न सक्नुहुन्छ, $300। तर यहाँ तपाईँ ठिक भन्नुभयो कि तपाईँको आइटमाइज डिडक्सन अगर सोकेले काहीँ यो आउँछ मैले कुन लिने, आइटमाइज लिने कि स्ट्यान्डर्ड लिने, अनि मसँग एकदम नर्मल क्वेसन आउँछ मसँग घर छ म त आइटमाइज लिन्छु। बी केयरफुल, म जहिले पनि ट्याक्स गर्दाखेरि म दुइटै क्यालकुलेट गर्छु। कहिले काहीँ के हुन्छ भने तपाईँको आइटमाइज डिडक्सन स्ट्यान्डर्डभन्दा धेरै लो हुन्छ। जस्तै तपाईँको घर छ, सो प्रोपर्टी ट्याक्स छ, डिएमभीको फीहरू छ, यो जम्मै जो ट्याक्समा तपाईँ म्याक्सिमम् 10,000 त्यहाँ लिन सक्नुहुन्छ। लेट्स से तपाईँको मर्गेज इन्ट्रेस्ट छ 10,000, सो तपाईँको 20,000 मात्रै भयो, अझै केही पनि छैन भने। तर तपाईँको स्ट्यान्डर्ड डिडक्सन म्यारिड फाइलिङ गर्दा हुन्छ 24,000 छ। तर हाम्रो यहाँ नर्मल कन्सेप्टमा मसँग घर छ, प्रोपर्टी ट्याक्स इन्ट्रेस्ट, आइटमाइज डिडक्सन, अनि फेरि त्यो कारको पनि त्यो ल्याउँछ डिएमभीको कति $200-300, त्यसमा पनि पुरै मिल्दैन। तपाईँ डिएमभीको रिसिटलाई राम्ररी हेर्नु होला, आई थिङ्क सेकेन्ड लाइनमा लेख्यो होला दिस मे बी डिडक्टेबल फर आइआरएस। त्यो तपाईँले $400 पे गर्नुहुन्छ डिएमभीलाई, पुरै 400 मिल्दैन, माथि मात्रै सर्टेन एमाउन्ट हुन्छ। अनि अर्को यही कुरामा सन्तोषजी यो टेस्ला मान्छेले किनिरहेछ, अनि त्यो इनर्जी एफिसियन्सीबाट जुन ट्याक्स क्रेडिट छ त्यो कतिसम्म लिन पाउँछ? टेस्लाको खत्तम भइसक्यो, अब छैन। तर अब तपाईँको टेस्लाको जस्तै सोलर चार्जर तपाईँले घरमा लगाउनु भयो भने त्यो सोलर क्रेडिट लिनु। तर टेस्ला कारमा ट्याक्स क्रेडिट छैन। पहिला 7,500 थियो अनि डिडक्ट गरेको थियो, तर अब छैन। मेक स्योर आई मिन बेस्ड अन मैले अहिलेको इन्फर्मेसनमा भन्दैछु, हुनसक्छ भोलि फेरि लिएर आउन सक्छ, त्यही भएर यसलाई फेरि अर्को वेमा नलिनुहोस्। राइट। अब जस्तो 2-3वटा क्वेसन लास्टको। अब यो नन प्रफिटको जुन धेरै अर्गनाइजेसनहरू छ उनीहरूको ट्याक्स फाइलिङ कट अफ डेट कहिले हो त? तपाईँलाई May 15 सम्म फाइल गर्नुपर्छ। अगर तपाईँ रिक्वायर्ड हुनुहुन्न फाइल गर्नको लागि, मैले भने त्यो कन्सल्ट गर्नुहोस् है। त्यसमा पनि तपाईँलाई 990 को ड्यू डेट छैन, तपाईँलाई त्यो फाइल गर्नुपर्छ बाई May 15। तर तपाईँ 990 या 990EG फर्म फिलअप गर्नमा इलिजिबल हुनुहुन्छ भने तपाईँसँग May 15 को ड्यू डेट छ। त्यसमा गर्न सक्नुहुन्न भने तपाईँ एक्सटेन्सन फाइल गर्न सक्नुहुन्छ 8868 फर्म फिलअप गरेर, अनि तपाईँलाई एडिसनल 6 मन्थ पाउनुहुन्छ। भनेपछि उहाँले के भन्नुभयो भने 990N नो 990 990 सरी 990N इन्फर्मेसनल फर्म भन्छ, जो पनि नन प्रफिट अर्गनाइजेसन छ त्यसलाई त्यो मिनिमम त्यो फिलअप गर्नै पर्छ। राइट, वेदर देयर इज एनी ट्रान्ज्याक्सन अर नट। या एक्ज्याक्टली। अनि त्यसको लागि एक्सटेन्सन ड्यू डेट छैन, तपाईँलाई May 15 सम्म त्यो गर्नुपर्छ। अनि एक्सटेन्सनको लागि चाहिँ कुन फर्म भन्नुभयो? 8868। राइट। अब त्यसैले अब तपाईँको नन प्रफिट छ होइन, एउटा लास्ट क्वेसन,
जस्तै कि तपाईँको धेरै मान्छेहरूले पर्सनल फन्ड रेजिङ गर्दैछ गो फन्ड अथवा फेसबुकमा, त्यसको आइआरएसले उनीहरूलाई अडिट आउन सक्छ? आई मिन त्यसको केही रेकर्ड छैन। अनि जस्तै कि तपाईँले त्यो जुन प्लेटफर्महरू छ त्यसले त उसलाई आइआरएसलाई त्यो रिपोर्ट गर्न सक्छ नि? यो जबसम्म तपाईँको ट्याक्स आइडी युज हुँदैन, तपाईँको सोसल सेक्युरिटी युज हुँदैन, आइआरएसलाई हार्ड हुन्छ ट्र्याक गर्नलाई। किनभने आइआरएसको मेन सोर्स हो। तर आजभोलि जम्मै गभर्मेन्टको फर्म अर्गनाइजेसनहरू सोसल मिडिया युज गर्दैछ, सो बी केयरफुल। राइट, किनभने मान्छेहरूले हेर्छ म तपाईँको 50,000 60,000 1 लाख त्यस्तो त भएपछि त उसले त अब आइआरएसले त पछि त के न के नियम ल्याउँला। म एउटा एकदम रियल स्टोरी भन्दैछु, युनिक छ, हामीसँग टाइम छैन तर जस्ट म समराइज गर्छु। ट्याक्समा एउटा छ कि तपाईँ एउटा एचएसएमा तपाईँ पैसा राख्नुहुन्छ हेल्थ सेभिङ एकाउन्टमा, अनि त्यो पैसामा ट्याक्स लाग्दैन, त्यो ट्याक्स डेफर्ड हो। त्यो पैसालाई तपाईँलाई मेडिकल युजको लागि मात्रै युज गर्नुपर्छ। मेडिकल युजको लागि युज गर्नु भएन भने त्यसमा फेरि ट्याक्स लाग्छ। केही साल पहिलाको स्टोरी हो, मान्छेले त्यहाँबाट पैसा निकालेछ, भ्याकेसन मनाउँदैछ हवाईमा, आइआरएसले त्यो अनि पिक्चर पोस्ट गर्दैछ फेसबुकमा। सो बी केयरफुल, आइआरएसले ट्राई गर्दैछ सोसल मिडिया, त्यहाँबाट त्यसलाई। त्यसैले ओके साथीहरू, आज हाम्रो छोटो ट्याक्स टक यो हामी रेडियो नेपाली अमेरिकाको रोड सोमा क्यालिफोर्निया क्यापिटल सेक्रामेन्टोबाट ल्याउँदै थियौँ। हाम्रो बिच हुनुहुन्थ्यो ट्याक्स एक्सपर्ट र इए एनरोल एजेन्ट उहाँ हुनुहुन्छ, र उहाँ पर्सनल पनि या तपाईँहरू नन प्रफिट हुनुहुन्छ भने उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँको के इन्फर्मेसन दिनुहुन्छ? मेबी दे वान टक टु यु। मेरो नाम सन्तोष शाह छ, मलाई फेसबुकमा तपाईँहरू सर्च गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर 53022042127, एगेन 53022042127। मेरो इमेल santoshshah2010@gmail। तपाईँ मलाई इमेल गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ। इमेलको रिप्लाई म विदिन 24 आवरमा गर्छु, फोन र मेसेज आई ट्राई विदिन 12 आवर्स। राइट, सो हाम्रो उहाँ हुनुहुन्थ्यो एनआरएन जनकपुरबाट, जनकपुर धनसाबाट, र भेरी ट्यालेन्टेड। यहाँबाट उहाँले एकाउन्टिङ ब्याचलर गरेर इए लाइसेन्स निकालेर कति वर्षदेखि काम गर्नुहुन्छ? म ट्याक्समा मोर देन 10 सालदेखि। 10 साल, मोर 10 years। सो ही हेज प्रिटी एक्सपिरियन्स एन्ड ही इज भेरी रिजनेबल। नन प्रफिटलाई उहाँ धेरै समाजसेवा पनि गर्नुहुन्छ, धेरै एजुकेसन पनि दिनुहुन्छ होइन, धेरै। उहाँको म चाहिँ वान अफ द फलोवर हो, उहाँको ट्याक्स टिप म पढिरहेको हुन्छु। हालाकि म पनि ट्याक्स गर्छु, तर होइन आई लर्न लट फ्रम हिम। सो धेरै धेरै धन्यवाद। यस्तो हाम्रो एनआरलाई अलिकति बताइदिनुको, फेरि गफ गर्नेछु ल।